नमस्ते च्यानल हेरे बस्नु भएर हाम्रा सम्पूर्ण दार्जिलिङ दर्शक वृन्दलाई आज हामी सुकुम सुके रोडको म सुशान्त समितिको म सेक्रेटरी म साङ्गे रूपा अनि युवा कार्यकर्ता उहाँ हुनुहुन्छ। आज हामी तपाईँको समक्षमा आउनुको मुख्य कारण चाहिँ के छ भने COVID-19 ले गर्दा 2020 को 24 लकडाउन भएर देशलाई सम्पूर्ण देशको आर्थिक अवस्था शैक्षिक अवस्था चाकटुक लथाले नै भएको थियो। तर अलिअलि त्यो समय फेरि अनलक सुरु भएपछि बिस्तारै बिस्तारै अनलक 5-4-5 अलिकति सामान्य रूपमा स्थिति आउन थाल्यो। तर दुःखको कुरो यो 2021 फेरि 5 राज्यको इलेक्सन थियो, चुनावले गर्दा थियो, चुनावले गर्दा चाहिँ धेरै फेरि सङ्क्रमण बढ्दै बढ्दै गएर यो पहिलो जुन चाहिँ 2020 COVID-19 पहिलो लहर थियो, पहिलो फर्स्ट वेभ थियो, अहिले चाहिँ दोस्रो वेभ सुरु भएको छ। यो मार्चको लास्ट मार्चदेखि चाहिँ सुरु भएर देशमा अहिले दैनिक रूपमा 3 लाख जस्तो सङ्क्रमित पनि हुँदैछ। हाम्रो पहाड पनि दार्जिलिङ पहाड पनि यस कोरोना भाइरसको सङ्क्रमणदेखि अछुत रहनु सकेको छैन। त्यसकारण आज हामीले यो अब हामी गाउँ समाज जति पनि दार्जिलिङमा भएको गाउँ समाज छ सबै नै जागेर सबैलाई नै सतर्क गराउने समय आएछ। जसरी हामीले पहिलो लहरमा हामी सक्सेस हुन सक्यौँ अब दोस्रो लहरमा पनि हामी सक्सेस हुनुपर्छ। र आज विशेष गरेर मैले म हामी हाम्रो समितिले च्यानल मार्फत के जनाउन चाहन्छु भने भ्याक्सिनको कुरो पनि म तपाईँलाई जनाउँछु। आज जुन चाहिँ भ्याक्सिन सरकारले जुन चाहिँ भ्याक्सिन लगाउने सुरु गर्दछ भ्याक्सिनमा पनि कुनै नियम जस्तो देखिँदैन, किनभने बहुत भिडभाड छ, न त्यहाँ सोसियल डिस्टेन्सिङ छ, न वृद्ध बुढाबुढीको सिनियर सिटिजनसिपलाई न बस्ने जग्गा छ, ठाउँ छ। आज हेर्नुहोस् त कर्सियङतिर पनि एउटै अस्पतालमा भिडभाड कहीँ छ र मै छ त्यसरी भ्याक्सिन लगाउनु, त्यो त खतराको सङ्केत हो, झन् पोजिटिभ बढ्ने सङ्केत हुनसक्छ। त्यस कारण यहाँबाट हामी म हाम्रो समितिद्वारा एउटा दार्जिलिङ स्वास्थ्य विभागलाई पनि एउटा हात जोडी जोडी यहाँबाट निवेदन गर्न चाहन्छु कि भ्याक्सिनको शिविर भ्याक्सिन लगाउने ठाउँ पनि अलिकति तपाईँले यसो बढाइदिनुहोस्। जसरी घुम क्षेत्रमा घुम स्वास्थ्य केन्द्र प्राथमिक स्वास्थ्य केन्द्र छ हेल्थ सेन्टरमा त्यहाँ लगाइँदैछ भने जस्तै घुम भन्ज्याङ जस्तै बतासेतिर जस्तै भयो अब जोरबङ्गलातिर त्यस्तै प्रकारले रामाटातिर पनि त्यस्तै प्रकारले त्यो भ्याक्सिनको सङ्ख्या पनि बढाइदिने। अर्को एउटा गुनासो के सुन्न आइरहेको छ भने भ्याक्सिन लगाउनु लाइनमा हामी बसिरहेको हुन्छौँ, भ्याक्सिन तुर्यो भन्छ फेरि त्यो मान्छे फर्किन्छ, भ्याक्सिन त ल्याइदिन्छ तर कति दिन रात त्यहाँ पनि एउटा सर्कल कोरेर त्यो पनि सोसियल डिस्टेन्सिङ गरेर जति पनि समाजको मेम्बरहरूले पनि समाजको प्रेसिडेन्ट सेक्रेटरीले पनि अनदेखा नगरेर सबैलाई याद गर्यो यो पहाडलाई बचाउनुपर्छ, यो दोस्रो लहर एकदमै खतरा भइरहेको छ। अब फेरि सुनिनु आउँदैछ 1 तारिकदेखि 18 इयर्सदेखिको नानीहरूलाई पनि भ्याक्सिन लगाउँदैछ भने झन् त्यो बेला त के हालत होला भिडभाडको। यो बिमार नै हो यो कोरोना COVID-19 बिमार है कस्तो भने भिडभाड नगर्नु, सोसियल डिस्टेन्सिङ, शारीरिक दूरी राख्नु पऱ्यो, 6 फिटको दूरी राख्नु पऱ्यो, त्यो दूरी केही छैन, यसमा हामीलाई चिन्ता भइरहेको छ। यसले गर्दा अब गाउँ समाजले पनि एकदमै सतर्कता भएर दोकानहरूले पनि सतर्कता भएर त्यो पहिला जस्तो नियमहरू पालन गरिदियोस्, किनभने भर्खर 5 चरणको इलेक्सन सक्यो, अब 2 तारिकको दिन काउन्टिङ हुँदैछ, त्यस पछि देशमा लकडाउन हुने सम्भावना आउँदैछ। दिशानिर्देशन सरकारी दिशानिर्देशन सबैले पालन गरिदियोस्। त्यस्तै प्रकारले होटेलतिर पनि एकदम चलिरहेको छ, मुनाको पनि लिस्ट बनाएर को को आयो के आयो सेनिटाइजर गरिदिनु पऱ्यो, गाडीमा पनि सेनिटाइजर गर्नु पऱ्यो। र त्यसले गर्दा हामी चाहिँ यो पहाडलाई नै बचाउनु पऱ्यो, पहाडको दार्जिलिङको मात्रै होइन आज हेर्नुहोस् भारतवर्षमा नै धेरै स्वास्थ्य क्षेत्रमा भारतवर्ष त एकदमै तल्लो स्तरमा छ, न त्यहाँ अक्सिजन ग्यास छ, न त्यहाँ भेन्टिलेटर छ, न बेड छ, न केही छ भनेको जस्तो उपचार पनि हामीले पाउन सक्दैनौँ। यस विषयमा चाहिँ हामी आफै नै सतर्क भएर नै बसौँ र अब गाउँ समाज फेरि पहिलेको जुन चाहिँ पहिलो फर्स्ट लहर सुरु भएको थियो अब त्यस दोस्रो लहरमा पनि प्रत्येक गाउँ समाज नै अगाडि बढेर यो पहाड जाने बचाउँ भन्दै आह्वान गर्दै आजलाई यो मेरो
भन्नु पर्ने म्यासेज म यतिमै समाप्त गर्दछु। आज यो प्रेस बेला पनि यतिमा समाप्त गरेको छु। धन्यवाद।